रङ्गीतको होला सर भाइ, चार किलोमिटर, चार किलोमिटर सर, चार किलोमिटर एमजिवाई चाहिँ उयो एक्सटेन्ड गरिदिनु भयो भने यो चाहिँ घाँस सास फाल्दैछ खै कहाँ बस्नु जन्मदेखि नै नसुन्नु भएको तर फिट रहेछ परे अहिले यो त्यो भन्नुमा त यहाँ बनाउनु पर्ने रहेछ नि घर त कोडिङहरू गर्नुपर्छ, यो पार्टिसन गर्नुपर्छ, हजुर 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 ठिक छैन, हजुर हो नि किचन त्यो ठिकै छ, त्यहाँ नयाँ बनाउँ, त्यो आँगनै ठिक छ, यही बनाउनु पर्छ, यो पार्टिसन गर्नु पर्छ, न्यानो यसो प्लाइवुड लगाइदिनु पर्यो, मलाई लाग्यो बिस हजार मैले दिइराखेको छु, अन्त उहाँलाई पेन्सन पनि दियो, अब यो महिना के हो, जुलाई अगस्त सेप्टेम्बर अक्टोबरसम्म तपाईँको पेन्सन हाल्ने मैले, हजुर अक्टोबरसम्म मलाई नचलाउनु, अब पैसा आएन भने चाहिँ मलाई फोन गर्नु, यो मैले एडभान्स खालि दिएको, एडभान्स काम गर्नु सुरु गर्नु राम्रो उमेर टोपी लाउनै जान्दैन, ठिकसँग टोपीको त हाम्रो सरलाई सोध्नु पर्छ नि त कसरी लाउनु पर्ने भन्ने कुरो चाहिँ, पहिलोपल्ट तपाईँले धन्यवाद दुखेसो के छ, कसरी चल्दैछ घर परिवार, साग सब्जी बिक्री गरेर, हजुर अलिअलि साग सब्जी त्यही पनि बदलले ओल्ड एज पेन्सन पाउनुहुन्छ, कति पाउ कति पाउनुहुन्छ सर, महिनामा कति हजार पुरा काम गर्छ क्या, सबै काम त पुरा गर्छ नि, राम्री भएर बसेछ मन पर्यो नमस्कार, म निलु सुब्बा,
जेएनडब्ल्यू सदस्य अनि सुकिया ब्लक समिति मेम्बर पनि हो। र जुन आज हामी यो ठाउँमा आएको छौँ यो चाहिँ मारिबुङ चुङथुङ मारिबुङ समष्टि हो र ब्लक चाहिँ सुकिया पोखरी र यो जग्गाको नाम चाहिँ परमागढी रामजी दोकान डाँडा हो र यो ठाउँ चाहिँ एकदमै पछाडिएको यो ठाउँ हो है जो चाहिँ यहाँसम्म पिएमजिवाइस आदि बाटोसम्म चाहिँ बनिएको छ त्यहाँदेखि अझै नै यो बनिनु धेरै नै अब समय लाग्छ है र आज यस्तो ठाउँमा पनि हाम्रो निरज जिम्बा सर खुद हिँडेर जो चाहिँ यहाँ एकदमै विपन्न परिवार छ है वृद्ध महिला जो चाहिँ जन्म नै उहाँ एउटा बोल्नु नसक्ने छुन्नु नसक्ने अवस्थामा थियो र उहाँकै परिवार र गाउँको गाउँले पनि मलाई एउटा अपिल गर्नुभएको थियो कि एउटा हाम्रो एमएलए सरकोबाट केही एउटा राहत सामग्रीको लागि है र सरले आज उहाँलाई एउटा उहाँको घर जो बस्ने घर है बनाउनु सरले सम्पूर्ण जिम्मेवारी लिनुभएको छ र उहाँ त्यो घर थाल्नेको लागि पनि सरले आज केही रकम उहाँहरूलाई दिनु पनि भएको छ र जबसम्म सर एमएलएसम्म एमएलए उहाँको कार्यकालसम्म रहनुहुन्छ तबसम्म उहाँलाई यो एउटा वृद्ध भत्ता पनि दिने निर्णय लिनुभएको छ र 3 महिनाको लागि अगस्त सेप्टेम्बर अक्टोबरसम्म सरले आज त्यो पनि एउटा भत्ता हस्तान्तर दिनुभइसकेको छ है र त्यो बाहेक सरले लत्ता कपडा भाँडा है खानेकुरा ब्ल्याङ्केट होइन धेरै नै सरले यो सामग्रीहरू पनि उहाँलाई दिनुभयो तारपोलिन दिनुभएको छ र यो म र यहाँबाट म हाम्रो एमपी राजु विष्टसरलाई पनि म अपिल गर्न चाहन्छु कि यो पिएमजिवाइस चाहिँ अहिले 3.5 किलोमिटर बनिएको छ बनिसकेको छ र अझै बनिनु छ र सरलाई अपिल गरिदिन्छु अपिल गर्न चाहन्छु है एकपल्ट हाम्रो एमपी सर पनि ठाउँमा आएर एकपल्ट भ्रमण गरिदिनुहोस् भनेर म अपिल गर्न चाहन्छु र आज हाम्रो को एमएलए सरले पनि हेरिहाल्नु भयो झन्डै यहाँदेखि 20 मिनट सर हिँडेर जानुभयो त्यो घरसम्म र यो यहाँको बाटोघाटो पनि सरले एकदमै यहाँको अवकलन गरिदिनु भयो र सम्पूर्ण गाउँवासीको तर्फबाट हाम्रो एमएलए निरज जिम्बा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।